Samsungको m01 मा फ्याक्ट्री डाटा रिसेट या त हार्ड रिसेट गरेको हुनाले गर्दा यसको ओपन मेनुमा कसरी पुर्याउने यो भिडियोमा म देखाउँदैछु। मेरो च्यानलमा नयाँ हुन्छ नि लाइक कमेन्ट सब्स्क्राइब सेयर गरिदिनु होला। भिडियो सुरु गरौँ। यहाँनिर एग्री या सबमा टिक लगाइदिने, नेक्स्ट गर्ने, स्किप गरिदिने, डु नोट कपी जाने, नेक्स्ट गर्ने, फेरि एक्सेप्ट। प्याटर्न या पासवर्ड हाल्न चाहनुहुन्छ नि तपाईँले यहाँबाट गर्न पनि सकिन्छ। यदि नचाहने हो भनेदेखि स्किप गरिदिने, स्किप स्किप फिनिश। म यसको मोडल नम्बर पनि चेक गराइदिँदैछु। सेटिङमा जाने, सिस्टम, सफ्टवेयर अपडेट, सरी एबाउट फोन, सामसुङको m01 यसरी फर्मेट गरिसके सामसङ फोनहरूलाई ओपन गराउन सकिन्छ। आजको लागि यति नै। नेक्स्ट टाइममा यस्तै भिडियो लिएर आउनेछु। सब्स्क्राइब गरेर जाँदै मेरो च्यानललाई सब्स्क्राइब गरिदिएर जानु होला। आजको लागि यति नै।